ra hamro deshma chaliraheko rajnitik byakti thile ma bhitara ekdamai thulo bhanum ekdamai thulo khadeeri gayeko mahasus lagcha ma gaon ko yuwa haru ko bhavishya dekhdina gaon ma jo jati imandar yuwa haru cha tyo yuwa haru yadi kunai pani ekjana ramro agent le राम्रो एजेन्टले तिमलाई यो देशमा पठाउन पठाउँछु भनेर भिसा थमाइ दिन सक्छ भने इमानदार युवाहरू सबै जना विदेशी न चाहेको युवाहरू मात्र छन् बाकी रह्यो यो गाउँमा गुण्डागर्दी गर्ने दादागिरी गर्ने युवाहरू गाउँमा बसेर गाउँको बजेटलाई लुट्न चाहन्छन् हो त्यो युवाहरूले हाम्रो गाउँलाई कसरी विकास गर्छ त्यो कारणले म यो गाउँको सचेत युवाहरूलाई एकत्रित गर्न चाहन्छु र यो गाउँ समाजलाई विकास गर्ने हेतुले म चाहिँ यो राजनीतिक दलमा चाहिँ संघर्ष गर्न आइपुगेको छु वास्तवमा हिजोको दिनमा हामी सबै जना विभिन्न पार्टीहरुमा लागेको थियो तर त्यो चाहिँ बाध्यता पनि थियो किनकि हिजोको दिनमा हाम्रो आफ्नो पार्टी आएको थिएन अब त हाम्रो गाउँ समाजमा नेपाल अधिराज्यमा हाम्रो आफ्नै संगठन मंगोल नेशनल अर्गनाइजेसन आइसकेको हुनाले अब तपाई हामीले आफ्नै पार्टीलाई चाहिँ सपोर्ट गर्नुपर्ने बेला आएको छ किनकि एमाले कांग्रेस माओवादी राप्रपा समाजवादी सबै पार्टीहरू बाहुनको पार्टी हो भन्ने कुरा तपाईहरू सबै जनालाई थाहा नै छ किनकि त्यो बाहुनवादी पार्टीको सबै पार्टीको चाहिँ माथिल्लो तहमा उनीहरुको बाहुन मात्रै छन् र तपाई हामी सबै जनालाई थाहा भएको कुरा कांग्रेस एमाले माओवादी जति पनि पार्टीबाट आजसम्ममा 46 पटक प्रधानमन्त्री बनिसकेको छ तर त्यो 46 वटा प्रधानमन्त्रीमा हाम्रो तामाङ गुरुङ राई मगर लिम्बू कहिले पनि भएन किन भएन भने किनकि त्यो पार्टी हाम्रो पार्टी थिएन र हाम्रो पार्टी नभएको कारणले हाम्रो मान्छे त्यो पार्टीको उच्च तहमा पुग्न सकेन त्यसो भनिरहँदा फेरि कतिपय साथीहरूले यस्तो कुरा पनि गर्छ कि बुद्धिमान तामाङ गृह मन्त्री सम्म भयो आठचोटि मन्त्री पनि भएको रहेछ अनि दिलमान पाखरिनज्यू पनि कानुन मन्त्री सम्म भयो तर त्यो हो भएको हो त्यो गर्वको कुरा हो हाम्रो तामाङ जातिको लागि तर उहाँहरूले कहिले पनि हाम्रो हक र हितको लागि संसदमा आवाज उठाएको तपाईहरूले देख्नु भएको छ छैन नि हो किन उठाउन सक्नु भएन त उहाँहरूले किनकि बाहुनको पार्टीमा चाकरी गरेर उहाँहरू बाहुनले दिएको त्यो अब हाम्रो तामाङ भाषामा छोट भन्छ हैन छोट जस्तै हो के अब बाहुनको पार्टीमा जस्तै बाहुनको घरमा कोठा भाडामा बसेको व्यक्तिले त्यो घर बाहुन घरबेटीलाई अब नराम्रो भन्न पनि सक्दैन र त्यो घरको दाबी गर्न पनि सक्दैन हो त्यो कारणले चाहिँ हाम्रो मान्छेलाई एउटा